पुष्पा एउटा कुरा सोधौँ। के कुरा हो सोध न। मायाको अवधि र सीमाना हुन्छ कि हुँदैन, लु भन त। के भनेको तिमीले, बुझिन नि। यो दिलको आवाज जब त्यो दिलमा ठोकिन्छ अनि कोरिन्छ मायाको सीमाना अनि बन्छ। यताबाट जाउँ।
ल भन त स्पर्शले कस्तो आवाज दिन्छ। स्पर्शले कस्तो स्पर्श प्रदीप? जब यी आदर ती आदरसँग मिल्छ नानी, अनि के त? अनि बाँधिन्छ मायाको सिमाना अर्थात् लभ जोन। दिपा, ए दिपा, बाल्टीमा पानी त राख्नु पर्छ नि। कति करेर आएको, लिएर आउँदै छु त। अरे बाबा, कस्तो अल्छी दर्पण तिमी, आफ्नो काम त आफै गर्नुपर्छ नि। ल ल, आजदेखि भन्दिन। हेरौँला म पनि। कस्तो हुन्छ प्रतिमा, पर्खिँदाको पीडा थाहा पायो? कस्तो दुःख दिन सकेको होला यो मान्छेले। पखा तिमीलाई। के हो प्रिया, आज त निकै सजिएर हिँडेको छौ त। बाटोमा तिमी जस्ता ह्यान्डसम भेटिन्छ अनि सजिएर हिँड्नु परेन त। ए, कुरा त्यस्तो पो, म त अलरेडी प्याक भइसकेको छु प्रिया। प्याक भएर के भयो त, अलिकति ठाम खाली गर, बाँकीको ठाम म आफै बनाउँछु। हँ, के भन्छ यो, यसले साँच्चै भनेको हो कि मेरो मन चोर्न खोजेको हो? कतै दिपाले चेक गर्न त पठाए कि होइन? होइन होइन, दिपालाई मोबाइलबाट फुर्सदै छैन। होइन, कतै यसले साँच्चै भने कि त होइन? होइन, एकचोटि ट्राई त मारि हेरौँ न। ओ मासै, कता हराएको नि? सोच्दैछु पहिला हाम्रो भेट किन भएन भनेर। भेट पनि भएको, मैले हिन्स पनि दिएको, तर तिमीले फिल मात्र नगरेको। अहिले पनि केही बिग्रेको छैन दर्पण, दुईवटा श्रीमती त यहाँको चलन बनिसकेको छ। एउटा थाप्लोमा दुईवटा नामलो अटाउँदैन प्रिया, जुन कुरा भइसक्यो त्यसमा पछुतो मानेर केही फाइदा छैन। सोच, प्रयास गर, कोसिस नगरी फैसला गरेको राम्रो हुँदैन दर्पण। खै म के भनौँ र प्रिया, हेरौँ के हुन्छ। यो प्रियाले चाहेकी कुरा पाएरै छोड्छ, हेर्दै जाऊ दर्पण। हेलो हेलो पूजा। हजुर, म पूजा होइन त। पूजा होइन, को हो त? म मीरा।
होइन, यो डिबी पक्कै कोइसा लागेको हुनुपर्छ। मैले पत्ता नलगाइ हुँदैन, मैले पत्ता लगाएरै छोड्छु। हेलो प्रीति, म भरे आउन अबेर हुन्छ होला। तिमीहरू खाना खाएर सुत्नु, मलाई नकुर्नु है। ल हुन्छ। कहिले यस्तो नगर्ने मान्छे, आज के भएछ उहाँलाई? मम्मी के भयो? केही भएको छैन छोरी। मम्मी भोक लाग्यो। ए हो, हजुर। आज तिम्रो बाबा घर नआउने रे, हिँड भात खान जाऊ। हस् मम्मी। के गर्दैछ यो? खोइल्यौ त मामालाई फोन गरौँ एकचोटि। ए दिदीले फोन पो गरेछिन्। हेलो, के छ दिदी हजुरको हालखबर? हामी सबैले ठिकै छ। अनि बुहारीको के छ खबर? के हुनु र दिदी, हजुरकी बुहारी बिन्दास छन्। मम्मी म पनि मामासँग बोल्छु। भान्जी बोल्छे रे, ल बोल एकचोटि। मामा नमस्ते। भान्जी के छ खबर? हजुर ठिकै छ। अरे प्रीतम, किन यस्तो स्याड मुडमा? होइन दाई, त्यस्तो केही पनि भएको छैन। केही नभए यस्तो सुनसान ठाउँमा स्याड भएर कोही बस्छ त? त्यो त हो दाई, तर पनि। तर सर छोड, के भा भन त। उही त हो नि दाई समस्या, कामदाम छैन, घर कसरी चलाउने, जिन्दगी कसरी चलाउने। ए कुरा त्यस्तो पो, भगवान्ले त आँट म पुऱ्याउँछु भन्छन्। यसरी स्याड भएर केही हुँदैन, विदेशको लागि ट्राई गर्नु। हो दाई, तपाईँले ठिक भन्नुभयो। यहाँ बसेर स्याट हुनुभन्दा विदेश गएर केही वर्ष सङ्घर्ष गर्नु पर्यो। ल ल ठिक छ, मेहनतै नगरी प्रतिफल पाइँदैन। ल हिँड जाउँ। कति सजिलो छ है अरूलाई उपदेश दिन, प्रीतमलाई विदेश जा भनेर त भने। तर म यहाँ आफू म के गरौँ? अब यहाँ बसेर हुन्न, मैले नि केही गर्नै पर्छ। अब मैले नि विदेश जानै पर्छ। अरे प्रिया, तिमी कतिखेर आयो? जब तिमी आफ्नै संसारमा हराएका थियौ अनि। होइन प्रिया, त्यस्तो केही होइन, कामधाम केही छैन, बेरोजगार भएर कसरी बाँच्ने त्यही सोचिरहेको। यसमा सोच्नुपर्ने कुरै छैन, हिँड मसँग सहरमा, मसँगै काम गर्नु, मसँगै बस्नु, म दिन्छु तिमीलाई साथ। जिन्दगीले पनि कुन मोडमा कस्तो खेल खेल्छ पत्तै हुँदैन प्रिया। किन त्यस्तो के भएर भन त, दिपाले टेन्सन दिए कि क्या? घरिघरि कहाँ हराउँछौ दर्पण तिमी? हराउनु पर्छ नि आफ्नै मायाको संसारमा। सोच सोच, कुल माइन्डले सोच, मलाई कुनै हतार छैन। अहिले म जान्छु पनि, मलाई अलि हतार पनि छ।
के हो आज त निकै ह्यान्सम देखिँदैछौ नि दर्पण तिमी म ह्यान्सम हो कि तिम्रो हेराइ राम्रो दर्पण मायाको मायालु भावले हेऱ्यो पनि सबै चिज मायालु नै देखिन्छन् कुरा त ठिकै गर्यौ तिमीले यो माया भन्ने चिज पनि कति अचम्मको छ है ए हो र त्यो कसरी नि दिपा हिजोसम्म पराइ थियो यही मायाको डोरीले तानेर हामीलाई दुईबाट एक बनाएको छ कति मोहक अदाले भन्यौ नि दर्पण यही होला टी मायाको मायालुपन होइन यो प्रिया कस्तो खालको केटी हो यसलाई थाहा छ त म विवाहित हो भने तर पनि त्यो मेरो पछि लागिरहेकी छि आखिर किन त के चाहन्छे मसँग कतै यसको दिपासँग कुनै दुश्मनी त छैन दिपासँग मलाई अलग गराउन खोजेकै त होइन हो पक्कै यही हुनु नत्र अरूको श्रीमान भनेर जान्दा जान्दै त्यो मेरो पछि किन लागे कति सजिलै भने त्यसले मसँगै बस्नु वा रे त्रिया चरित्र बुझेर बुझी नसक्नुको मैले सचेत हुनै पर्छ म त्यो प्रियाको जालबाट निस्कनै पर्छ नत्र जे पनि हुनसक्छ अब मैले दायाँ बायाँ केही नसोची विदेश जानै पर्छ भोलि यो प्रियाले जे पनि गर्न सक्छ अरे दिदी तिमी रक्सी खाएर त क्या ह्यान्डसम देखेको अरे प्रेरणा तिमी भएपछि त जिन्दगी नै बिन्दास अनि खास बाई बाई मुख बिगारेर बसिरहेको ठिकै बन्दैछु जब माछा जालमा पर्न थाल्छ तिमी जाल तान्छौ मैले जाल तान्ने रे तर कसरी जब शिकार सामुन्ने हुँदा गोली पड्क्यो भने शिकार भाग्दैन त ओ त्यो गोलीको काम मेरो फोनले गर्यो ओ सरी अबदेखि त्यस्तो हुँदैन शिकार जालमा पर्दैछ बिस्तारै हतार गर्नु हुँदैन बरु अरू कुनै शिकार खोज्दै गर त्यसको तिमीले चिन्ता नगर प्रेरणा मैले पनि छुट्टै जाल बुन्न सुरु गरेको छु हेलो पूजा माफ गर्नु होला यो रङ नम्बर हो म पूजा होइन पूजा होइन अनि को त रिसाउनुको पनि कारण हुन्छ नि प्रतिमा आज कारण चाहियो तिमीलाई कहाँ हराएको नि प्रतिमा मायाले मात्र जीवन चल्दैन मायाले मात्र बाँच्न सकिँदैन मैले तिम्रो कुरा बुझिन नि प्रीतम मायाले बाँच्ने प्रेरणा त दिन्छ नि बुझेको छु सबै मैले प्रतिमा केही वर्षको दुःख पछि सुख आउँछ भने त्यो दुःख गर्न तयार छु प्रीतम अचानक तिम्रो यो निर्णय
चिन्ता नगर, केही वर्षको बिछोडपछि मिठो मिलन हुन्छ। अनि अनि थाहा छ? अनि थाहा छ? अनि जडिया बन्नु चाहिँ राम्रो होइन है साथी हो। खायो पियो मोज गर यार, यस्तो मस्तीको जिन्दगी कहाँ पाइन्छ र यार हामी जडियाहरूले। आफूलाई कति टेन्सन भइरहेको छ तिमीहरू पनि यार। ओए के टेन्सन भयो तँलाई?
फक, अब मलाई आइडियो भक्ति मलाई जान्छ। के हो प्रीतम, आज त निकै खुसी हँसिलो भएर हिँडेको छौ त। हो नि दर्पण दाई, मैले हजुरले भने जस्तो गरेँ नि। मैले भने जस्तो गरेँ रे, के गरेँ त्यस्तो? विदेश जानको लागि मेन पावरमा एप्लाई गरेर आउँदैछु। यहाँ बसेर बेरोजगार र टेन्सन लिनुभन्दा विदेश जानु नै ठिक लाग्यो मलाई। ल ठिक गरेछौ तिमीले, जिन्दगीको अर्को नाम सङ्घर्ष पनि हो। हुन्छ दाई, अहिले जान्छु पनि। प्रतिमालाई नि सुनाउनु छ यो खुसीको कुरा? प्रतिमाको लागि विदेश जाने कुरा सुन्दा खुसी त नहोला, तर पनि जाऊ सुनाऊ। हस् हुन्छ दाई, मेरो पनि शुभकामना छ तिमीलाई, राम्ररी जानु, राम्ररी काम गर्नु। हस् त दाई, नमस्ते। नमस्ते। के प्रतिमा, तिमी स्याड भयो कि? छैन म स्याड भए कि, तिमी हाम्रो सुन्दर भविष्यको लागि विदेश जाँदैछौ केही वर्षको लागि त हो नि प्रतिमा। म विदेशमा गएर दुःख गर्छु अनि सुखको दिन आउँछ नि। राम्रोसँग बस्नु, आफ्नो ख्याल राख्नु, म वहाँ पुगेर फोन गर्छु है। मेरो कमाइ खाए, तेरो बाउको सम्पत्ति खाएन कि? अरे यो घरमा बस्नु छ भने चुपचाप बस्नु, होइन भने यो घर छोडेर गए हुन्छ। तिम्रो यो फेसबुक र मोबाइलको ह्याङले ग्रसित भइसकेँ म। हे तिमी पनि, दिनभरि घर बसेर बोर हुँदैन मान्छे, टाइम पासको लागि चलाएको नि। सामाजिक सञ्जालमा अपडेट रहनु त ठिक छ, तर अति गर्नु ठिक हुँदैन। बोबो तिम्रो भाषण नसुनाऊ मलाई, बरु भन किन स्याड मुडमा? खै के भनौँ, म मैले काम गर्ने अफिस नै बन्द भयो। ओ सेट, अब के गर्ने त? खै के गर्ने के नगर्ने, अब नेपालमा बसेर केही होला जस्तो छैन। अब म विदेश जान्छु। विदेश? तर मेरो साथीले भिसा पठाइदिन्छु भनेको छ, सायद यही हप्ता हुन्छ होला। ल ल टेन्सन नलिऊ, जे हुन्छ राम्रै हुन्छ। यो माया भन्ने चिज कस्तो होला प्रीतम, जति बिर्सन खोज्यो झन् झन् गाडा भनेर दिलमा गाडिने। प्रीतम भन त, मैले गल्ती भनेर बोल न, प्लिज प्लिज बोल न। हेलो हेलो प्रमी, प्रतिमा म प्रीतम,
प्रीतम तिमी कहाँ छौ? कस्तो छ तिमीलाई? मलाई ठिक छ, म यहाँ आइपुगेर काममा लागिसके। मेरो टेन्सन लिनु पर्दैन। अनि तिम्रो के छ नि? मेरो नि ठिक छ, बस तिम्रो यादमा डुबिरहन्छु। तिम्रो याद मेटाउनका लागि तिम्रो फोटोसँग कुरा गरिरहन्छु के, बुझ्यौ? धेरै भावनामा बग्ने होइन नि फेरि, यसो बाहिरतिर घुम्ने हावामा डुल्ने गर न। ए ल ल ल ल प्रतिमा, आफ्नो ख्याल राख्नु, मेरो ड्युटी जाने बेला भयो। आफ्नो ख्याल राख्नु, बेलैमा खानु, बेलैमा सुत्नु, धेरै पैसा पैसा नभन्नु है। आज पनि उही ताल छ हैन तिम्रो? फेरि थुतुन चलाइस हैन? किन मर्दैनस् त हँ? म मरे त ढुक्क हुन्छ नि तिमीलाई? बरु हामी मामा छोरीले मारिदेऊ, ढुक्क हुन्छ तिमीलाई? तैले भन्न खोजेको के हँ? तैले भन्न खोजेको के? ए हजुर, आज मेरो रुममा? अनि के गर्नु त, आफूले मन पराएको मान्छेलाई भेट्न नआउनु त? अरे डार्लिङ, मेरो मन परेको मान्छेको रुम यस्तो? के गर्नु त राजा, जे छु यस्तै छु। आजदेखि सबै चेन्ज। डियर, रेस्टुरेन्ट जाउँ न, आज केही खाएको छैन, कस्तो भोक लागिरहेछ। ओहो मेरो प्यारी, यस्तो भोकै? मलाई फोन गरेको भए म ल्याइहाल्थ्यो नि। लौ हिँड जाऊ। हेलो दिपा, म दर्पण। अँ, म विदेश पुगिसकेँ, काम पनि सुरु गरे, कम्पनी राम्रो परेको रहेछ, एडभान्स पनि लिएँ। अँ, मैले तिम्रो नाममा 2,00,000 पठाइदिएको छु। वाह, कति ख्याल राख्छौ नि तिमी मेरो। पैसा जथाभावी खर्च नगर्नु, भोलिको लागि पनि चाहिन्छ है। ल, किन चिन्ता गरेको तिमी? तिमी आउँदा हेर न म के गरेर बसेकी हुन्छु। ल, आफ्नो ख्याल राख्नु, धेरै मोबाइलमा झुन्डिने होइन। अहिले म ड्युटी जाने टाइम भयो, राखेँ है। बिस्तारै बिस्तारै प्रदीपले मेरो दिल चोर्दैछ। अह, प्रदीपलाई मेरो दिल चोर्न दिन्न, म चोर्छु उसको दिल। पल पल तिमीलाई मेरो मुट
तुमा सजाऊ दिल छोरी लै जाऊ हे प्रियसी मेरो जिंदगी सुरु हुन छ तिमी सँगै यो धड्कनले भन्छ धड्किन छ तिमी सँगै मेरो चाहतको रंग भेट्छु प्रिय देखेँ मैले प्रदीपसँग रोमान्स गरेको अरे प्रतिमा कहाँ गएर आएकी प्रीतमले विदेशबाट पैसा पठाइदिएको रहेछ आइमी गएर आएकी ओहो मैले सोचे जस्तो भएछ प्रीतमले विदेशबाट पैसा पठाए जस्तो छ अब प्रतिमालाई चाल मार्न पारी भएन अरे प्रतिमा उदास अनि स्याड देख्छौ नि किन केही होइन तिमीलाई त्यस्तो लागेको मात्रै हो म पनि तिम्रो बचपनदेखिको साथी हो म पनि बुझ्छु नि देख्दैछु तिमी उदास भयो होइन निमा कुनै कुनै पल यस्तो हुन्छ जो सोचिन्छ एउटा देखिन्छ अर्को मेरो मनले भन्दैछ तिम्रो मनभित्र के भइरहेको छ यो निमाले मलाई मन पराउँछ कि के हो के भयो प्रतिमा हँ कहाँ हरायो कि कहीँ होइन
मैले देखाएको बाटोमा हिँड्दा यस्तै खुसी मिल्छ प्रेरणा। तिम्रो लागि यो ज्यान हाजिर छ एक पटक भनेर त हेर। तिम्रो यही अदामा त फिदा छु लाटी। अब के गर्ने प्रदीप, अब म के गरौँ। अरे दिपा के भयो, उठा उठा, के भएको छ, उठा उठा, लुगा भरि फोहोर लाग्छ, उठा उठा। ओहो हेर लुगा भरि फोहोर लाग्छ, उठा उठा। अरे कहाँ जान लागेको तिमी, आऊ म पर्सम छोडिदिन्छु, आऊ न आऊ, टेन्सन नलेऊ, म छु त, आऊ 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 आऊ, म छोडिदिन्छु, बस बस आउँछ बस ल। ल भन त, के यो मायाको लभको अवधि र सिमाना हुन्छ? अरे दिपा एक्कासी यस्तो प्रश्न किन? सोच्दै नसोचेको, देख्दै नदेखेको मान्छेसँग पनि माया बस्दो रहेछ, त्यही भन्न खोजेको मैले। दिपा एउटा कुरा तिमीलाई भनौँ। भन न, के कुरा हो? मलाई कतिको विश्वास गर्छौ भन त? आफूभन्दा पनि धेरै। हेर दिपा, यो जमाना एकदम खराब छ, अहिलेको जमानामा गरगहना पैसाहरू घरमा राख्नु हुँदैन, खैलो बरमा राखिदिन्छु। ओहो ब्याङ्क बन्द हुने बेला भइसक्यो, म लाग्छु ल ल ल ल है, म लाग्छु ल है। ए हुन्छ, ओके डार्लिङ, टेक केयर, बाई। गरौँ हो, कसलाई रोजौँ? हेलो प्रितम, आई मिस यु। मिस यु प्रतिमा, के छ खबर? मेरो त ठिक छ, बरु भन तिमी विदेशमा छ, कस्तो छ तिमीलाई? अब चाहिँ पक्का पैसा आएछ। मौकाको फाइदा। धेरै चिन्ता गर्नु हुँदैन प्रितम, त्यो सब मेरो जिम्मा हो। माछी जालमा पर्ला जस्तो छ। हेलो दर्पण, के छ दिपा हालखबर, सन्चै छौ नि? के हुनु र मलाई, खर्च छँदैछ, खायो पियो। अनि मेरो न्यास्रो लाग्दैन तिमीलाई? लागेर के गर्नु र दर्पण, लाग्दैन तिमी मेरो सामु हुँदैनौ। होइन दिपा, तिमी त ज्ञानी पो भएछौ त, खुसी लाग्यो। आइएमईबाट पैसा पठाइदिएको छु, निकाल्नु। हस् हुन्छ, आफ्नो ख्याल राख्नु, खालि पैसा पैसा नभन्नु। ल दिपा, भर्खरै ड्युटीबाट आएको, म अहिले म सुत्छु है, बाई। ओके बाई। म किन निमातर्फ आकर्षित हुँदैछु? होइन होइन, यो गलत हो, आ कसैको मायाले मात्रै सन्चो चल्दैन। प्रीतम हिजो हो निमा, आज आफूसँग भएको चिजलाई उपयोग गर्नुपर्छ अरे, के गरौँ म? जे हुन्छ राम्रैकै लागि हुन्छ, आ जेसुकै होस् मैले निमालाई एक्सेप्ट गर्नै पर्छ।
दिदी एउटा कुरा मागौँ। तिमी मागेर त हेर, यो ज्यान दिन्छु ज्यान। तिम्रो ज्यान होइन दिदी, माया चाहिन्छ माया। ल यो कागजमा सही गर, अनि म सधैँको लागि कागजी रूपमा तिम्रो हुनेछु। सही गर्नु अगाडि एकपल्ट। अरे प्रेरणा, सारा सम्पत्ति तिम्रो नाममा गरिदिनु, केही फरक पर्दैन। आखिर तिमी मेरो, म तिम्रो। देख्यो प्रेरणा, मानिसले चाहे के हुँदैन, अब हाम्रो सपना साकार हुन्छ प्रेरणा, साकार हुन्छ। हाय मिरा। हजुर। कहाँ हिँडेकी? रुम जाँदै। आऊ बस्नु, म छोडिदिन्छौ। आऊ न आऊ, किन लाज मानेको? हस्। हेर त मिरा, कति सुन्दर दृश्य। यही सुन्दर दृश्यले त मन डुबेको छ नि मोहन। आहा, चौबिसै घन्टा फेसबुकमा बिजी हुने, फेरि यस्तो जवाफ। फेसबुक चलाएर के भयो? मैले कुनै गलत काम गरेको छैन, दिनभरि के गरेर बसौँ? तिमीसँग बोलेर कसै सक्छ र, जेसे कि गर। हेलो, आफैमा हराउँदै तिमीलाई खोज्दैछु कहाँ छौ, मनभित्र छ के मोटोमा सोच्दैछु कहाँ छौ। हो, आफैमा हराउँदै तिमीलाई खोज्दैछु कहाँ छौ, मनभित्र छ के मोटोमा सोच्दैछु। दिल भित्रै डाके सम्हालेरै राखे, तिमी तिरै तान्यो मायाले हो। तिमी तिरै तान्यो मायाले हो।
मन को लहार छरिए पुग्छ कहाँ कहाँ सम्हाले रे नसकिने पोखिन्छ जहाँ जहाँ मन को लहार छरिए पुग्छ कहाँ कहाँ सम्हाले रे नसकिने पोखिन्छ जहाँ जहाँ दिल भित्रै डाके सम्हाले रे रखे तिमी तिरै तान्यो मायाले हो न्यानो स्पर्शले मेरो ढुक ढुकी बढ्छ मनभित्र प्रीतिको तरङ्ग फैलछ तिम्रो न्यानो स्पर्शले मेरो ढुक ढुकी बढ्छ सम्हाले रै राखे तिमी तिरै तान्यो मायाले हो मुटुमै हान्यो मायाले तिमी तिरै तान्यो मायाले हो मुटुमै हान्यो मायाले गरौँ म कतै म गलत बाटो त हिँडिरहेकी छुइनँ दर्पणले मेरो सुन्दर भविष्यको लागि विदेशमा गएर रगत पसिना बगाउँदैछ म भने हे यो पनि जिन्दगी हो र कसैले के गर्यो भनेर हुन्छ र खायो पियो मोज गर्यो यही नै हो जिन्दगी जस्तो पर्छ त्यस्तै डर्छ हेलो हाई प्रतिमा कस्तो छ तिमीलाई मलाई केही भएको छैन म ठिक छु भन किन कल गरेको म पर्सि नेपाल आउँदैछु भनेर फोन गरेको नि ल ल आएपछि सिधै घर आउने होला नि त्यहाँ नआएर कहाँ जानु त ल अहिले म फोन राख्छु हाई मीरा हाई के हाल खबर ठिकै छ आइपुग्यौ आइपुगे तिमीले भने अनुसार घर गएर सबै मैले ब्यागमा लिएर आएको छु यस यसलाई भनिन्छ बुद्धिमानी अहिलेको जमाना पनि कहिले घरमा राखिन्छ र
अहिले जमाना त ब्याङ्कको लकर राख्नु पर्छ। मेरो ब्याङ्क र ब्याङ्कको लकर सबै तिमी हौ। तिमी ढुको मिरा, सम्हालेर राखिदिन्छु म तिम्रो नासालाई। ओहो मिरा, बैङ्क बन्द हुने बेला भइसकेछ, फेरि ढिला हुन्छ, अहिले म जान्छु ल। हस् हुन्छ। ढोकामा ताल चलाछ, कहाँ गइछ प्रतिमा? प्रतिमालाई देख्नु भएन दाइ, ढोकामा ताल चल लगाछ। तपाईँको बुढी त निमासँग पहिलो गई। मेरो मायामा घात भयो, मलाई जिउँदैमा मारेर तिमी खुसी भयो होइन? राम्रै मुखले भनेको भए नि म हाँसी हाँसी मरिदिन्थे। मलाई जलायो तर्पायो केही छैन प्रतिमा, तर यति याद राख, म जसरी जलेको छु तिमी पनि खुसी र सुखी हुने छैनौ। मायाको मधुवास फिक्का भनेर जसरी छल गर्यो त्यसै गरी छल्ने छ तिमीलाई पनि। आऊ बस। बियर खाऊ ल। वेटर दुईटा बियर। तिमीले राख न। हस् हुन्छ। Ah.
हेलो प्रदीप, अरे को हो तपाईहरू? अनि एक्कासै मेरो घरमा किन? यो घर तिम्रो थियो होला, अब यो घर हाम्रो हो। हाम्रो के रे? तिम्रो घर रे? बकवास, यो मेरो घर हो। हामी केही जान्दैनौ, एक हप्ताको टाइम दिन्छु, एक हप्तासम्म यो घर खाली गर्ने, बस बाँकी त्यही दिन। यो के गर्यो डिबीले? के जाँडको सुरमा घर त बेचेन, अब के गर्ने होला म? हे भगवान, के गर्ने होला म? यो डेनीलाई कतै केही त भएन? फोन किन अफ छ उसको? के भयो होला? दीपा, ए दीपा, अरे दर्पण, अचानक तिमी? कुनै काम कुरा अचानक गर्दा नै ठिक हुन्छ। अर्कै पाराले झटर हान्दैछ दर्पणले। कतै डेनी र मेरो कुरा त थाहा पाएन है? यो मेरो मनको भरम मात्रै हो। दिपा, के भो, कहाँ हराए कि? कहीँ पनि होइन, जाउँ भित्र। घर बेचेको हो? मेरो घर बेचौँ कि राखौँ, तलाई के मतलब? अनि यो घर बेचेपछि दिएर म चाहिँ कहाँ जानु नि? जहाँसुकै जाऊ, मलाई के मतलब? दुनियाँमा यत्रो ठाउँ छ, जहाँ गएर पनि अट्न सक्छ। तिमीले यो घर बेच्न पाउँदैनौ। मेरो सिउँदोमा सिन्दुर भरेर आएको घर हो यो, म मेरो लासमा त निक्लिन्छ यो घरबाट। त्यसो भए त मर, यी मर, म तलाई गाड्न यहीँ आउँछु। यो के पुरै परिवर्तन? न हातमा मोबाइल छ, न पहिलाको त्यो रियाक्सन, पुरै चेन्ज। अरे के भयो तिमीलाई? मलाई माफ गर दर्पण, मैले ठुलो गल्ती गरेको छु। यसरी मलाई बेवकुफ बनाएर सबै सम्पत्ति लग्यो, अहिले तिनवटै मोबाइल अफ छ उसको। हो यस्तै हो, फेसबुकमा धेरै नभुलिनु, डिपली नलिनु भन्दा भन्दै पर्यो होइन फन्दामा। हामी त लुट्यौँ, बर्बाद भयौँ, के गर्ने अब? अहिले कति मान्छेहरूको लागि फेसबुक कमाएर खाने साधन बनेको छ। खोइ त्यसको फोन नम्बर पनि लेऊ, फोटो पनि लेऊ, बजारमा ढोल पिटो, आफ्नै बदनामी। अरे प्रीतम, पुरै स्याड मुडमा देखिन्छ, के भयो तिमीलाई? दाई, जसको सब थोक लुटिएको छ ऊ कसरी खुसी होला र? ओके,
हाम्रो देशमा पनि यस्तो? विदेशमा गएका युवाहरूमाथि नै यस्तो किन? ल हिँड जाउँ। हामीले दिएको समय सक्यो, अब यो घर छोडेर जाने। प्लिज हामीलाई ननिकाल्नुहोस्, यो छोरी लिएर म कता जानु? प्लिज, यो हाम्रो समस्या होइन, जहाँ जाऊ जेसुकै गर। हामी माथि कृपा गर्नुहोस् प्लिज, यो घर छोडेर जाने, नत्र हामीलाई ननिकाल्नुहोस् प्लिज, प्लिज हामीलाई ननिकाल्नुहोस् प्लिज, जाऊ हामीलाई ननिकाल्नुहोस् प्लिज, जाऊ हामीलाई ननिकाल्नुहोस् प्लिज, नै ननिकाल्नुहोस्। ल यो उठाउने अनि चुपचाप बाहिर जाने। नै ननिकाल्नुहोस्, म यो छोरी लिएर कहाँ जानु? जासुकी जाऊ, जाऊ भनेको, जाऊ जाऊ छिटो, जाऊ तिमी पनि, ल यो पक्का लैजाऊ। अरे तिमी? यस म, सधैँको लागि म। कुरा बुझेन नि? अब केही बुझ्न जरुरी छैन, यो घर मेरो हो, खुरुक लाएर बाहिर जाने। म किन जाने? यो घर मेरो हो, मेरो। अबदेखि यो घर सारा सम्पत्ति हाम्रो हो, हाम्रो। कसरी? यो घर मेरो हो, यो सारा सम्पत्ति मेरो हो, मेरो। अब यो मेरो हो, खुरुक लाएर बाहिर जा भनेको सुनेन? खुरुक लाएर जा। किन जाने? यो घर मेरो हो, खुरुक लाएर जा। प्रदीप, माने मैले, मानिसले चाह्यो भने केही हुँदैन र। यो संसारकै रीति हो प्रेरणा, कोही खुसी र सुखीसँग बाँच्न, अर्को मर्नै पर्छ। कतै तिनीहरूको आँसुले बगायो भने नि? आफ्नो काम के हो त्यो गर्ने, यो नचाहिँ त वायात कुरा गरेको मलाई मन पर्दैन। ओके बाबा सरी, आजबाट केही भन्दिनँ। दिदीको फोन। हेलो, हेलो, यसरी हुँदैन, मेरो दिदीको अपराधीलाई मैले छोड्न हुँदैन, मैले मेरो दिदीको लागि केही गर्नै पर्छ। जसरी हुन्छ त्यो अपराधीलाई पत्ता लगाएर दिदीको घर फिर्ता गराउनै पर्छ। प्रेरणा, बल्ल हाम्रो काम सक्सेस भयो। हँ, यिनीहरू यहाँ पो। अब के गर्ने प्रेरणा? अबको टार्गेट प्रीतम।
ओए तिमीहरू यहाँ छौ? ए को त नजर तल एकछिनमा थाहा हुन्छ। खुरुक्क मेरो दिदी घरको कागज पत्र फिर्ता गर् त। ए कुरा यसो पो केटा हो देऊ त यसलाई कागज पत्र। खुशी खुशी सही दिन्छु व्यथा जति सबै हाँस
हाँसी हाँसी मरी दिन्छु पीड़ा बोकी साँधै जली जली बच्नु पर्ने कस्तो जुनी मिल्यो ढली ढली हँस्नु पर्ने यस्तो घात पर्यो च्यातिएको मनलाई कति ठाउँमा सुने च्यातिएको मनलाई कति ठाउँमा सुने सिएको मनसँग कसरी हो जिउने सिएको मनसँग कसरी हो जिउने च्याट भएर समस्याको समाधान हुँदैन दिपा। मैले आफ्नो तर्फबाट प्रयास सुरु गरेको छु। म किन यसरी बहकी? मेरो बुद्धि कहाँ गएको थियो त्यो बेला? जे भयो भयो, अब पछुतो मानेर केही फाइदा छैन। बरु तिम्रो आफ्नो तर्फबाट खोज्ने प्रयास सुरु गर, अनि फेसबुकको साथीलाई पनि भन। निमा, तिमीले ड्रिङ्क्स गरेको? ड्रिङ्क नगरे के गरौँ त? सितैमा आएको पैसा कि म मन्दिरमा छेर कि तँलाई म देवी बनाऊ? निमा ओइ सुन, निमाको जुट्टो खाने बानी छैन। त कुवाको व्याकुता होस्, पत्ता हुने कोसिस नगर, नत्र तँ पत्ता नहो, भनेको कुरा मान, नत्र पापी होस्, दुष्ट होस्, म श्राप दिन्छु, सात जुनी तेरो नर्कामा बास होस्। तँ पत्ता नहो। यहाँ यस्तै छ दुनिया, कोही मस्तीमा कोही शास्तिमा। यो प्रतिमा होइन, प्रतिमा प्रतिमा प्रीतम प्रीतम मलाई माफ गर्दे प्रीतम, I'm sorry. माफीको लायक छैन प्रीतम, कुन मुखले माफी माग्न तिमीलाई? कसैले गल्ती गरे भने उसलाई प्रायश्चित गर्ने मौका दिनुपर्छ प्रीतम। प्रतिमाले पक्कै जानी जानी गल्ती गरे कि होइन, कसैले उसलाई बहकायो जस्तो छ।
प्रतिमाको यो संसारमा तँसी भएको छ र प्रीतम, जा रोक प्रतिमालाई, जा एकपल्ट गएर माफी दे, जा जा प्रतिमा, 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 प्रीतम। अब के गर्ने दिपा, मैले कसरी बताउनु मोहनले यो सब? मलाई त दर्पणले साथ दिएर सजिलो भयो, समस्या लुकाएर समाधान हुँदैन नि मिरा। जे होला होला, मैले मोहनलाई बताउनै पर्छ, आऊ हिँड जाउँ। देख्यौ होइन, भोग्यौ होइन, फेसबुकमा बनेको साथीको भरमा पर्दा कस्तो हुँदो रहेछ? भोग, भोग, अझै भोग। म के गरौँ मोहन, गल्ती गरे, जीवनमा ठुलो गल्ती गरे। यतिले मात्रै पुग्दैन तिमीलाई, आफ्नो सारा धन सम्पत्ति गरगहना अरूलाई दिँदा अलिकति पनि मुटु कामेन तिम्रो? मोहन, आवेशमा आएर समस्याको समाधान हुँदैन। त्यो त मैले पनि बुझेको छु दर्पण, यिनीहरूको समस्याको समाधान गर्नै पर्छ। मानिसबाट गल्ती हुन्छ, हामीबाट पनि भएकै हो, अब तिलाई पहाड होइन निवारण गर्ने तर्फ लागौँ। हेलो प्रीतम, एउटा कुरा सोधौँ? के कुरा हो भन न। के अब त्यो निमालाई यतिकै छोडिदिने? के गर्ने त्यो जडियालाई, काटेर गताउँछ निचरे। प्रीतम, अब कसरी चलाउने त जिन्दगी? भगवान्ले त हाट म पुर्याउँछु भन्छन्, विदेशबाट ल्याएको केही रकमले केही गरौँला। Thank you.
दिपा यताबाट जाउँ। दिदी त होइन दिदी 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 भान्जी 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 बिनाजु बिनाजु भान्जी भान्जी आफैमा हराउँदै तिमीलाई खोज्दैछु कहाँ छौ मनभित्र छोके मोटोमा सोच्दैछु कहाँ छौ आफैमा हराउँदै तिमीलाई खोज्दैछु कहाँ छौ मनभित्र छोके मोटोमा सोच्दैछु दिल भित्रै डाके सम्हालेरै राखे तिमी तिरै तान्यो मायाले हो मनको लहर छरिएर पुग्छ कहाँ कहाँ सम्हालेरै नसकिने पोखिन्छ जहाँ जहाँ हो मनको लहर छरिएर पुग्छ कहाँ कहाँ सम्हालेरै नसकिने पोखिन्छ जहाँ दिल भित्रै डाके सम्हालेरै राखे तिमी तिरै तान्यो मायाले हो